हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज पनि मैले तपाईँहरूलाई क्लास 8 को मोरल एजुकेसन पढाउन जाँदैछु, जहाँ चाहिँ हामीले अगाडिको भिडियोमा भने क्लास 8 को मोरल एजुकेसनमै रहेर युनिट 4 को लेसन 2 हामीले पढिसकेका छौँ भनेदेखि आज भने मैले तपाईँहरूलाई त्यही पार्टमा रहेछ त्यही लेसनलाई फोकस गरेर चाहिँ त्यसको जुन एक्सर्साइज पार्ट छ तपाईँहरूको आफ्नो बुकमा पनि हैन त्यो एक्सर्साइज पार्ट गराउन जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले म सँगसँगै गर्न सक्नुहुन्छ है, सजिलो हुन्छ तपाईँहरूलाई। अब ढिलो नगरिकन हामी सुरु गर्छौँ है त। एक्सर्साइजमा रहेको छ 1 नम्बरमा पुट अ राइट फर द स्टेटमेन्ट द्याट यु थिङ्क यु आर राइट एन्ड अ रङ फर द यु थिङ्क आर रङ। सहीलाई हामीले राइट जस्तो लाग्छ तपाईँको स्टेटमेन्ट, तपाईँले लेसन पढेअनुसार तपाईँले कुरा सही लाग्छ भने तपाईँले राइट गर्नु पर्यो, यस्तो तरिकाले राइट गर्नु पर्यो होइन। यदि तपाईँहरूलाई गलत लाग्छ, यो कुरा ठिक होइन भनेदेखि लाग्छ भने तपाईँले क्रस गर्नु पर्यो, यस्तो क्रस दिनु। ओके ल, अब हेरौँ है त। ए नम्बरमा रहेको छ वी हेभ टु पार्टिसिपेट इन कलेक्टिभ गुड वर्क्स टु डेभलप एथिक्स। हामीले चाहिँ कस्तो भन्दै कलेक्टिभ भनेको चाहिँ ग्रुपिङ खालको कामहरूमा चाहिँ लाग्नुपर्छ, पार्टिसिपेट हुनुपर्छ। समाजमा चाहिँ कस्तो भनेदेखि चाहिँ विकासको लागि, कस्तो किसिमको विकास, नैतिक विकासको लागि अथवा नैतिकताको लागि चाहिँ हामीले के गर्नुपर्छ, कलेक्टिभ किसिमको सामूहिक किसिमको राम्रो खालको कामहरूमा चाहिँ हामीलाई लाग्नुपर्छ, पार्टिसिपेट हुनुपर्छ। अनि मात्र हामीले चाहिँ नैतिक कुराहरू विकास गर्न सक्छौँ अथवा नैतिक शिक्षाको पनि हामीले ज्ञान दिन सक्छौँ भन्ने कुरा यहाँ गर्न खोजेको छ। यसलाई हामीले सही भन्न सक्छौँ, त्यही भएर यसमा के गर्छौँ त हामीले राइट चिन्ह लगाउनेछौँ। बी नम्बरमा रहेको छ इट इज बेटर टु माइग्रेट फ्रम बर्थ प्लेस भिलेज रेदर देन सल्भिङ प्रब्लम्स अफ द भिलेज। सो आफ्नो गाउँमा रहेको समस्या समाधान गर्नुभन्दा चाहिँ गाउँबाट चाहिँ बसाइ सर्नु, माइग्रेट भनेको बसाइ सर्नु राम्रो उपाय हो भनेर भनेको छ। के यो सही हो त? डेफिनेटली होइन। द्याट्स वाइ दिस इज रङ एन्सर। अब हाम्रो सी नम्बरमा रहेको छ इट इज नट गुड टु प्रोभाइड ड्रिङ्किङ वाटर टु द गेस्ट एट आवर होम। हाम्रो घरमा आएको पाहुनालाई चाहिँ हामीले चाहिँ पानी पिउनु पानी दिनु चाहिँ राम्रो होइन भनेर भनेको छ। के यो सही हो त? डेफिनेटली रङ हो, त्यसैले यसलाई रङ भन्छ। हामीले पिउने पानी दिनुपर्छ। डी नम्बरमा रहेको छ वी निड टु स्पेन्ड सर्टेन पर्सन अफ आवर अर्निङ इन द सोसल वर्क। हामीले चाहिँ हाम्रो कमाएको पैसा, हाम्रो कमाएको जति पनि आम्दानी छ हाम्रो, त्यहाँबाट चाहिँ अलिकति पैसा चाहिँ हामीले समाज सेवाको लागि, समाजको कामको लागि लगाउनु पर्दछ, सोसल वर्किङको लागि गर्नुपर्छ, युज गर्नुपर्छ भनेको छ। के यो कुरा सही हो त? डेफिनेटली सही हो। द्याट्स वाइ दिस इज राइट एन्सर अरे है मैले। ई नम्बरमा रहेको छ देयर मस्ट बी आवर नेम इन द वर्क द्याट वी हेभ डन आवर पर्सनल एक्सपेन्स भनेको चाहिँ आफूले प्राइभेट खर्च लगाएर गरेको कामहरूमा चाहिँ आफ्नो नाम हुनुपर्छ अरे। के यो कुरा साँचो हो त? होइन नि होइन। द्याट्स वाइ दिस इज अल्सो रङ भनिन्छ नि होइन, हाम्रो शास्त्रहरूमा पनि भन्ने गरिन्छ होइन, एउटा हातले दिएको अर्को हातले थाहा पनि नपाओस्, त्यसरी दान गर्नुपर्छ, त्यसरी धर्म गर्नुपर्छ भनेको छ होइन, दान धर्म गर्नुपर्छ भनेको छ। त्यही भएर डेफिनेटली दिस इज रङ भयो। एफ नम्बरमा रहेको छ वान मस्ट मेक हिज अर हर कम्युनिटी नेबरहुड एक्जेम्पलरी भनेको चाहिँ उदाहरणीय काम बन्नुपर्छ। जो चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्, समाजमा चाहिँ आफ्नो चाहिँ छिमेकीमा चाहिँ उदाहरणीय टाइपको चाहिँ मान्छे बन्नुपर्छ भनेको चाहिँ कुरा सही हो त? यस, दिस इज राइट। द्याट्स वाइ वी से राइट हियर एन्ड मैले राइट एन्सर गर्दछु होइन, करेक्ट चिन्ह लगाएँ भन्ने पनि होइन। जी नम्बरमा रहेको छ वी मस्ट बी प्रोएक्टिभ बाई आवर सेल्फ फर पोजिटिभ वर्क। हामीले के हुनुपर्छ त? राम्रो किसिमको कामको लागि सधैँभरि तत्पर र सजग भएर बस्नुपर्ने हुन्छ। वी मस्ट बी प्रोएक्टिभ बाई आवर सेल्फ फर पोजिटिभ वर्क। दिस इज अल्सो राइट एन्सर। पहिले नै सजग भएर चाहिँ राम्रो खालको काम चाहिँ गर्नुको लागि चाहिँ तत्पर हुनुपर्छ। राइट गरेँ मैले त्यसमा पनि। 2 नम्बरमा रहेको छ फिल इन द ब्ल्याङ्क्स। हामीलाई खाली ठाउँ भर्नुपर्ने छ। ए नम्बरमा रहेको छ देयर वाज अ ... सुन्तली भिलेज अबाउट वाटर। देयर वाज अ प्रब्लम। देयर वाज अ प्रब्लम इन सुन्तली भिलेज अबाउट वाटर। पानीको समस्या थियो सुन्तली भिलेजमा। बी नम्बरमा रहेको छ द भिलेजर्स थट अफ ... भनेको छ के भिलेजर्स गाउँको मान्छेले के सोचेको थियो त? पहिला सोचे माइग्रेटिङ, यानि कि कसो भनेदेखि अर्को ठाउँमा चाहिँ बसाइसराइ जाने भन्ने कुरा उनीहरूले सोचेका थिए नि त होइन, सुन्तली भिलेजको मान्छे, त्यही भएर माइग्रेटिङ। अब अर्को सी नम्बरमा रहेको छ गङ्गा ... प्रोभाइड वाटर टु द पेडेस्ट्रियन्स फर ड्रिङ्क। गङ्गा कुड नट प्रोभाइड वाटर टु ड्रिङ्क
टु द पेडेस्ट्रियन्स भनेको चाहिँ पैदल यात्री भन्न खोजेको होइन। पैदल यात्रा पानी दिन सकेको थियो त थिएन नि त होइन, किनभने सुन्तले भिलेजमा पानीको समस्या थियो, त्यही भएर कुड नट प्रोभाइड वाटर। डी नम्बरमा रहेको छ अ फ्यामिली द्याट प्रोभाइड्स गुड हस्पिटालिटी टु द गेस्ट इज अ डट भनेको छ, डट फ्यामिली भनेको छ। अ फ्यामिली द्याट प्रोभाइड्स गुड हस्पिटालिटी टु द गेस्ट भनेको चाहिँ त्यस्तो परिवार जसले चाहिँ पाहुना आएको मान्छेलाई चाहिँ राम्रो किसिमको सर सुविधाहरू हुन्छ नि, अब हस्पिटालिटी हरेक किसिमको चाहिँ अब खानपान हरेक कुराको चाहिँ राम्रो तरिकाले व्यवस्था गरिदिन्छ भने त्यस्तो मान्छेलाई रिच भनिन्छ या गुड भनिन्छ? पक्कै पनि गुड मान्छे भनिन्छ। धन मात्र हुनुपर्छ भन्छ छैन, पैसाले मात्र सबै कुरा त डेफिनेटली गर्न सक्दैन, मन पनि चाहिन्छ दिनको लागि होइन, राम्रो हस्पिटालिटी, द्याट्स वाइ गुड फ्यामिली। ई नम्बरमा रहेको छ गङ्गा ह्याड सेभ्ड सम डट भनेको छ। गङ्गा ह्याड सेभ्ड मनी अर वाटर, डेफिनेटली मनी। उसले आफ्नो थोरै पैसा चाहिँ आफ्नो कमाएको पैसाबाट चाहिँ आम्दानीबाट चाहिँ थोरै पैसा चाहिँ जोगाएकी थिइन्। एफ नम्बरमा रहेको छ द बिडिसी डट गङ्गास प्रोजेक्ट। द बिडिसी हेल्प्ड हुन्छ, रिजेक्ट भनेको स्वीकार नगर्नु, अस्वीकार गर्नु होइन, अनि हेल्प गरेको थियो बिडिसीले, द्याट्स वाइ वी क्यान से हियर द बिडिसी हेल्प्ड गङ्गास प्रोजेक्ट। जी नम्बरमा रहेको छ देयर इज डट इन गङ्गाज हाट आफ्टर कन्स्ट्रक्सन अफ द वाटर ट्याङ्क। देयर इज डट इन गङ्गाज हाट आफ्टर कन्स्ट्रक्सन अफ द वाटर ट्याङ्क भनेको छ। देयर इज पिस, मनमा शान्ति भयो नि त होइन गङ्गालाई, किनभने पानीको कन्स्ट्रक्सन चाहिँ भइसकेपछि ट्याङ्कको कन्स्ट्रक्सन होइन, वाटर ट्याङ्कको कन्स्ट्रक्सन भइसकेपछि उसलाई मनमा शान्ति भयो, त्यही भएर पिस लेख्न सक्छौँ हामीले। एच नम्बरमा रहेको छ वी हेभ डट फर मोरल प्र्याक्टिस फ्रम सुन्तले भिलेज। वी हेभ इन्सपिरेसन भनेको उत्साह होइन, एउटा सजेसन, इन्सपिरेसन, उत्साह जसले गर्दा चाहिँ हामीले पनि धेरै कुराहरू सिक्न सक्छौँ, उदाहरणीय काम होइन। इन्सपिरेसन, वी हेभ इन्सपिरेसन फर मोरल प्र्याक्टिस फ्रम सुन्तले भिलेज। हामीले सुन्तले भिलेजको जुन हामीले पढेको छ त्यहाँबाट धेरै कुराहरूको चाहिँ मोरल प्र्याक्टिस गर्न सक्छ र मोरल कुरा पनि सिक्न सक्छ, इन्सपिरेसन। 3 नम्बरमा रहेको छ म्याच द फलोइङ्स। हामीले चाहिँ यहाँनिर दुईवटा म्याच गर्नुपर्छ, ए र बीलाई होइन, हामी अब हेरौँ है त। फर्स्टमा एमा रहेको छ चिल्ड्रेन डट, यहाँ म्याच गर्नु पर्ने छ चिल्ड्रेन। बीमा रहेको छ द भिलेजर्स। म तपाईँहरूलाई फर्स्टमा सबै पढेर सुनाउँछु, ग्रुप ए को पनि ग्रुप बी को पनि, लास्टमा हामी म्याच गर्नेछौँ। ओके, चिल्ड्रेन द भिलेजर्स फर नट बिङ एबल टु गिभ वाटर टु गेस्ट। The true earning, Ganga's effort, Ganga requested to the Vidishi, Ganga had not worked, B मा रहेको छ ग्रुप बीमा हाम्रो। ए मा रहेको छ did not like to migrate, Ganga became sad for drinking water। डी नम्बरमा रहेको छ for her name। ई नम्बरमा रहेको छ could not reach school on time। एफ नम्बरमा रहेको छ helps like mother in need। जी नम्बरमा रहेको छ मेड ड्रिङ्किङ वाटर अभाइलेबल इन द सुन्तले भिलेज। अब यसमा हाम्रो म्याच गर्नुपर्ने छ, हामीलाई के हुन्छ त, चिल्ड्रेन कुड नट रिच स्कुल अन टाइम, किनभने पानी बोक्नु पर्थ्यो, पानी तान्न जानु पर्ने पर्थ्यो धेरै टाढाबाट होइन, त्यही भएर उनीहरूले सधैँ चाहिँ स्कुल जान लेट हुन्थ्यो। द भिलेजर्स, अब यसमा के हुन्छ होला त, डिड नट लाइक टु माइग्रेट, गङ्गा बिकेम स्याड फर ड्रिङ्किङ वाटर, फर हर नेम, कुड नट रिच अब भइसकेको थियो त, हेल्प लाइक मदर इन निड, मेड ड्रिङ्किङ वाटर अभाइलेबल इन द भिलेज भनेको छ। द भिलेजर्स डिड नट लाइक टु माइग्रेट भनेको चाहिँ उनीहरू बसाइ सर्न चाहँदैन थियो भिलेजर्स अनि गाउँको मान्छेहरू। सी नम्बरमा रहेको छ फर नट बिङ एबल टु गिभ वाटर टु गेस्ट, गङ्गा बिकेम स्याड, किनकि पानी दिन नपाएर पाहुनाहरूलाई ऊ स्याड थिइन् होइन। डी नम्बरमा रहेको छ द ट्रु अर्निङ हेल्प्स लाइक मदर इन निड होइन। अब ई नम्बरमा रहेको छ गङ्गाज इफोर्ट भनेको छ, के हुन्छ त्यसमा, गङ्गाज इफोर्ट मेड ड्रिङ्किङ वाटर अभाइलेबल इन सुन्तले भिलेज। गङ्गा रिक्वेस्टेड टु भिडिसी for drinking water, Ganga had not worked, her name भयो होइन। ल तपाईँहरूले पनि यसरी नै
आफ्नो कपीमा अथवा आफ्नो बुकमा चाहिँ जोड मिलाउन सक्नुहुनेछ। यसरी नै ए र बी छुट्याएर ग्रुपलाई। ओके ल, अब हामी जाँदैछौँ 4 नम्बरमा रहेको छ राइट सर्ट एन्सर। हामीलाई छोटो छोटो एन्सर गर्नुपर्ने छ, जहाँ चाहिँ म तपाईँलाई हिन्ट्स दिनेछु र तपाईँले आफूले मिलाएर गर्नुपर्ने छ है त। ओके, म तपाईँलाई जस्ट भनिदिन्छु कि यो प्याराग्राफमा चाहिँ यस्तो यस्तो एन्सर छ, तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ भनेर चाहिँ म तपाईँलाई भन्न जाँदैछु। तपाईँहरूले आफूले एन्सर गर्नुपर्ने हुन्छ। ओके ल, ए नम्बरमा रहेको छ वाइ कान्ट। फर्स्टमा म तपाईँहरूलाई क्वेसन पढेर सुनाउँ होइन, सबै बुझ्नको लागि सजिलो हुन्छ तपाईँहरूलाई पनि। राइट सर्ट एन्सर भनेको छ, जहाँ चाहिँ हाम्रो ए नम्बरमा क्वेसन रहेको छ वाइ कान्ट चिल्ड्रेन रिच स्कुल अन टाइम। बच्चाहरू चाहिँ किन स्कुल टाइममा पुग्न सक्दैनथे। वाइ डिन्ट द भिलेजर्स लाइक टु माइग्रेट। त्यहाँ गाउँको मान्छेहरू किन चाहिँ बसाइ सर्न चाहँदैनथे। सी नम्बरमा रहेको छ वाट ह्याड गङ्गा हर्ड इन हर चाइल्डहुड। उसले चाहिँ गङ्गाले सानो आफ्नो बच्चा बेलामा चाहिँ के सुनेकी थिइन्। डी नम्बरमा रहेको छ वाट डिड गङ्गा प्लान विथ द मनी सी ह्याड सेभड। गङ्गाले आफूले सेभ गरेको पैसाबाट चाहिँ के गर्ने भन्ने चाहिँ प्लान गरिन्। ई नम्बरमा रहेको छ विच प्रपोजल अफ द भिलेजर्स डिड गङ्गा डिने। भिलेजर्स भने कि गाउँको मान्छेहरूको चाहिँ कुन चाहिँ प्रपोजललाई चाहिँ उनले चाहिँ गङ्गाले चाहिँ हुँदैन, म यो कुरा मान्दिनँ भनेर चाहिँ डिने गरेकी थिइन्, रिजेक्ट गरेकी थिइन्। एफ नम्बरमा रहेको छ हाउ इज वाटर ट्याङ्क प्रोटेक्टेड। वाटर ट्याङ्क चाहिँ कसरी प्रोटेक्टेड यानि कि सुरक्षित भयो। जी नम्बरमा रहेको छ हाउ डु द भिलेजर्स रेस्पेक्ट गङ्गा। यो भिलेजर्स यानि गाउँको मान्छेहरूले चाहिँ गङ्गालाई चाहिँ कसरी चाहिँ के नामले चाहिँ रेस्पेक्ट गर्यो भनेर भनेको छ। अब हामी यसको एन्सर हेरौँ है त। ओके, आई होप तपाईँहरूले एन्सर गेस गरिसक्नु भएको छ होला, किनभने अगाडिको भिडियोमा तपाईँहरूले पढिसक्नु भएको छ लेसन। यस, ए नम्बरमा रहेको छ वाइ कान्ट चिल्ड्रेन रिच स्कुल अन टाइम। वाइ कान्ट चिल्ड्रेन रिच स्कुल अन टाइम। बच्चाहरू चाहिँ किन चाहिँ स्कुल टाइममा पुग्न सक्दैनथे। रिजन के थियो त्यसमा, हामी सबभन्दा माथि जाउँ है त। ओके, कहीँ जानु पर्दैन, तपाईँहरूको आफ्नै बुकमा छ एन्सर। यस यस, हेर्नुहोस् है त। अब बिकज होइन, बिकज देयर वाज भेरी डिफिकल्ट टु गेट वाटर इन सुन्तली भिलेज एन्ड the villagers used to fetch water from remote place named Change Khola. The villagers used to be gathered early in the morning and go to fetch water, making noise and waking up each other. They had to spend almost whole morning to fetch water. The children always used to be late school due to the same problem. तपाईले यो आन्सर लेख्न सक्नुहुन्छ। Because children have to fetch the water. हामीले यहाँदेखि चाहिँ यहाँसम्म पढेर चाहिँ लेख्न सक्नुहुन्छ। ओके ल, अब हाम्रो अर्को रहेको छ बी नम्बर। बी नम्बरमा के छ त हाम्रो क्वेसन, वाइ डिन्ट द भिलेजर्स लाइक टु माइग्रेट। भिलेजर्स यानि गाउँको मान्छेहरू चाहिँ किन चाहिँ बसाइ सर्न चाहँदैनथे। यसको एन्सर पनि हेर्नुहोस् है त, हामीहरूले हेर्नुहोस् है त तपाईँहरूले। म तपाईँलाई भन्न जाँदैछु। यस 2 नम्बर प्याराग्राफ सेकेन्ड प्याराग्राफमै छ हाम्रो। द भिलेजर्स इभन थट टु माइग्रेट फ्रम द भिलेज बिकज अफ द प्रब्लम। सुन्नुहोस् है त, यहाँदेखि हामीलाई लेख्नु परेन कि यसको एन्सर चाहिँ कहाँदेखि लेख्नु पऱ्यो भनेदेखि हामीलाई आफ्टर अ लङ डिस्कसन दे कन्क्लुडेड द्याट वान सुड नट लिभ देयर बर्थ प्लेस एज फार एज पोसिबल, सो दे गेभ अप द आइडिया अफ माइग्रेटिङ। बुझ्नुभयो नि, बिकज लिभिङ देयर बर्थ प्लेस इज नट पोसिबल, वी सुड सल्भ द प्रब्लम वेयर वी आर लिभिङ भनेर चाहिँ हाम्रो तरिकाले भन्न सक्छौँ भनेदेखि। तर भिलेजर्सले क्वेसनले मागेको चाहिँ भिलेजर्सले हो नि त होइन, वाइ डिन्ट भिलेजर्स लाइक टु माइग्रेट। किन चाहिँ उनीहरू माइग्रेट यानि कि बसाइ सर्न चाहँदैन। बिकज दे डिन्ट वान्ट टु लिभ द प्लेस वेयर दे ह्याड बर्न। उनीहरू जहाँ जन्मेका थिए त्यो ठाउँ उनीहरूले छोड्न चाहँदैनथे होइन। बी नम्बरको एन्सर। ओके, यहाँनिर रहेको छ, तपाईँले लेख्न सक्नुहुन्छ बर्थ प्लेस, आफूले जन्मेको ठाउँ छोड्न चाहँदैनथे त्यसै कारणले। ओके, अब अर्को रहेको छ हाम्रो सी नम्बरको क्वेसन। सी नम्बरमा के छ त, वाट डिड गङ्गा हर्ड इन हर चाइल्डहुड। वाट डिड गङ्गा हर्ड इन हर चाइल्डहुड। अब यसको एन्सर पनि हेर्नुहोस् है तपाईँहरूले, एकदमै सजिलो छ है यो। यस सुन्नुहोस् है त,
She had read in her childhood that no matter how poor a family is, if a family provides a good hospitality to guests, provides space to take rest and water to drink, the family is considered to be a well-cultured family. This is the answer. Okay, C नम्बरको तपाईले यसमा मिलाएर लेख्न सक्नुहुनेछ। अब हाम्रो डी नम्बरमा रहेको छ यस What did Ganga plan with the money she had saved? उसले आफूले राखेको पैसाबाट चाहिँ उनी के गर्न चाहन्थिन् त गङ्गाले चाहिँ त्यो पनि हामी एकदमै हेरिहालौँ है त। यस एन्सर प्याराग्राफमै छ तपाईहरुले सुन्नुस् है त। म तपाईहरुलाई प्याराग्राफ पढेर सुनाउँदैछु त्यसपछि तपाईहरुले मिलाएर एन्सर लेख्न सक्नुहुन्छ है। She had saved a little money. She had not planned what to do with that money yet. She knows that one has to utilize her money earned by hard work to help the people in need. She thought herself of doing something new. After a few days, the winter vacation began in her school. She went to the village development community (VDC) office requesting them to manage to bring water for Sange Khola in their village. The VDC responded that there was no sufficient budget in VDC for the project. VDC also said that it could be buy the pipeline under the limitation of their budget, but it was difficult for them to build a reservoir tank. Ganga proposed that she will manage other resources if VDC can manage for pipeline. VDC agreed to manage pipeline up to the village from Sange Khola. बुझ्नुभयो नि अब Ganga started building reservoir tank in the village on her personal expenses. ल अब यहाँ रहेछ तपाईको आन्सर। ओके यो रहेको छ तपाईहरुको आन्सर तपाईले हेर्न सक्नुहुन्छ। डी नम्बरको रहेको छ आन्सर यहाँनिर रिजर्भर ट्याङ्क आफ्नो पर्सनल एक्सपेन्सेसबाट चाहिँ। ई नम्बरमा रहेको छ यस which proposal of the villagers did Ganga deny? Which proposals of the villagers did Ganga deny? गङ्गाले चाहिँ कुन चाहिँ प्रपोजल चाहिँ भिलेजर्सहरूले गाउँको मान्छेले राखेको प्रपोजल चाहिँ उसले चाहिँ रिजेक्ट गरेकी थिइन्। ल यो पनि हेरिहालौँ हामी। Ganga denied that proposal. She said that I didn't work for my name. I worked for the welfare of others. She requested the villagers not to dirt the surrounding. She also erected a fence around the water tank in her own expense in order to protect the tank. बुझ्नुभयो नि किन चाहिँ भिलेजर्सले भनेको कुरा उसले रिजेक्ट गरेको डिनाइड गरेको थियो त यहाँ हेर्न सक्नुहुन्छ। Which proposal? हेर्नुस् है तपाईं यसको आन्सर यहाँबाट पढ्न सक्नुहुन्छ। Villagers proposed that since Ganga built the water tank with her own expense, the tank should be named after her. Tank should be named after her. यहाँनिर है त यो रहेको छ हाम्रो ई नम्बरको आन्सर। ओके उसको नाममा राख्नुपर्छ भन्ने कुरा चाहिँ उसले रिजेक्ट गरेकी थिइन्। एफ नम्बरमा रहेको छ हाउ इज द वाटर ट्याङ्क प्रोटेक्टेड? हाउ इज द वाटर ट्याङ्क प्रोटेक्टेड? वाटर ट्याङ्क इज प्रोटेक्टेड बाई हेर्नुस् है तपाईहरुले erected a fence around the water tank in her own expenses in order to protect the water tank. Trees were planted all around and Sautaro was made nearby. हेर्नुस् है त trees were planted यहाँबाट मिलाएर लेख्न सक्नुहुन्छ तपाईहरुले यहाँ छ यो रहेको छ हाम्रो जी नम्बरको आई थिंक मलाई एफ नम्बरको आन्सर भन्दिउँ हैन एफ नम्बरको आन्सर trees were planted all around भनेर चाहिँ हामीले एफ नम्बरको आन्सर लेख्न सक्छौं। लास्टमा हाम्रो रहेको छ जी नम्बरको यहाँ क्वेशन रहेको छ हाउ डिड विलेजर्स रेस्पेक्ट गंगा? हाउ डिड विलेजर्स रेस्पेक्ट गंगा? गाउँको मान्छेले चाहिँ गंगालाई चाहिँ कसरी रेस्पेक्ट गरेको थियो नि त हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ everyone in the village respect Ganga and say that she was blessed by the god of water Jaladevi.
सी इज गोइङ टु बी अनर्ड बाई द विदेशी यहाँबाट पनि तपाईँले लेख्न सक्नुहुन्छ सी इज द respect in the village by calling her name Jaladevi, which yes यहाँबाट है यसको जी नम्बरको एन्सर हो के चाहिँ जलदेवी भनेर चाहिँ उसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ उसको गाउँको मान्छेले उसलाई रेस्पेक्ट गरेको थियो हैन त ल यो भयो हाम्रो एन्सर अब हामीले यहाँसम्म त गर्यो अब हाम्रो 5 नम्बरमा रहेको छ डु द फलोइङ एक्टिभिटिज हामीलाई फलोइङ तल लेखेको एक्टिभिटिज चाहिँ हामीलाई गर्नुपर्ने छ के तपाईँहरूले यहाँनिर मैले भन्नेछु तपाईँहरूले आफूले घरमा बसेर प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ हैन तपाईँहरूलाई सजिलो हुन्छ ए नम्बरमा रहेको छ यु हेभ रिड अबाउट गङ्गाज सोसल वर्क विच गिभ्स अस गुड मोरल मेक अ स्याम्पल अफ अ लेटर अफ थ्याङ्क द्याट द भिलेजर्स आर गोइङ टु प्रोभाइड गङ्गाज कलेक्टिभली अब हामीले गङ्गाजको यहाँनिर जुन किसिमको एउटा सोसल वर्किङ राम्रो खालको काम पढेको थियौँ होइन त्यहाँबाट चाहिँ राम्रो खालको एउटा मोरल इन्सपिरेसन पनि पायो र मोरल कुराहरू सिक्न पनि सक्यो त्यसको लागि चाहिँ थ्याङ्किङ लेटर लेखेर चाहिँ अब हामीले चाहिँ यो कुरालाई चाहिँ स्याम्पल हुन्छ नि एउटा स्याम्पल कस्तो भन्दाखेरि थ्याङ्क यू लेटर जहाँ चाहिँ लेटर अफ थ्याङ्क द्याट द भिलेजर्स आर गोइङ टु प्रोभाइड गङ्गाज कलेक्टिभली गङ्गाले गरेको कामहरूको बारेमा चाहिँ थ्याङ्क यू भनेर चाहिँ हामीले चाहिँ कलेक्टिभ वेमा चाहिँ एउटा लेटर लेखेर चाहिँ स्याम्पल देखाउनु पर्ने छ तपाईँहरूले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुनेछ बी नम्बरमा रहेको छ रिड द फलोइङ प्यासेज अबाउट द भिलेज डिभाइड योर क्लास इन्टु 2 ग्रुप्स one of the groups tells the problems of the village and next group gives the solution their solution भनेको छ हामीले यहाँ प्यासेज पढ्नुपर्ने छ एउटा सानो प्यासेज जस्तो दिएको छ प्यासेजमा पढेर चाहिँ हामीले त्यहाँनिर चाहिँ प्रब्लम देखाउनु पर्ने छ र प्रब्लम अनुसारको त्यहाँ चाहिँ कस्तो किसिमको सल्युसनहरू दिन सकिन्छ एउटा ग्रुप दुईटा ग्रुप बनाएर चाहिँ एउटाले प्रब्लम अर्कोले सल्युसन दिने तरिकाले चाहिँ हामीले डिस्कस गर्नुपर्ने छ ओके म तपाईँहरूलाई पढेर सुनाउन जाँदैछु देयर इज अ ब्युटिफुल भिलेज The village is there is a beautiful village. The village is surrounded by the paddy field. एउटा राम्रो गाउँ छ हैन जहाँ चाहिँ धानको अनि अन्नहरूको चाहिँ उब्जाउ भइरहेको जमिन छ है जहाँ चाहिँ ओरपर सबै केले चाहिँ भिलले चाहिँ त्यो गाउँ चाहिँ केले ढाकिएको छ केले उसको ओरपरमा के छ त गाउँको ओरपर चाहिँ खेतीयोग्य भूमि जहाँ चाहिँ धान जौ गहुँहरू चाहिँ मकैहरू चाहिँ रोपेको चाहिँ रोप्ने चाहिँ के छ जमिन छ त्यहाँनिर since the village in the middle of the field people call it Mazgaon village in the middle गाउँको बिचमा भएको भनाले त्यो जमिन चाहिँ गाउँको बिचमा भएको हुनाले चाहिँ त्यसलाई चाहिँ फिल्डहरूको बिचमा चाहिँ गाउँ भएको हुनाले चाहिँ त्यसलाई चाहिँ के भन्ने गर्छ माझगाउँ भनेर चाहिँ चिन्ने गर्दछ त्यो भिलेजलाई The villagers have made an irrigation channel from a nearby river to irrigate their field. There is good provision of water in the channel. The group of people claim that they had put more effort while making the channel. So they are supposed to get more water, and another group claim that their tools are used while digging the channel, so they should get more water. यहाँ चाहिँ म के छ भने पानीको समस्या पानी कस्तो भन्दाखेरि कसैले चाहिँ क्लेम गरिरहेको छ कि उनीहरूले धेरै पानी लगेको छ धेरै सामानहरू मेटेरियल युज गरेर चाहिँ हामीले चाहिँ पानी इनफ पाएको छैन र उनीहरूले धेरै पानी युज गरेको छन् हैन जुन चाहिँ के हुन्छ त हामीलाई चाहिँ उपभोग गर्नको लागि इनफ हुँदैन र उनीहरूले चाहिँ भन्नुको मतलब कुनै पनि किसिमको चाहिँ काममा जस्तो कस्तो भन्दै सेयरिङ टाइपको केयरिङ टाइपको नभएको हैन त्यहाँ चाहिँ झै झगडा मिलाप गरेर काम नभएको त्यहाँनिर Some says that they should get more water being the senior citizens of the village. उनीहरूले केही चाहिँ कसैले चाहिँ के भन्छन् भनेदेखि हामी चाहिँ सिनियर सिटिजन भएको हुनाले हामीले धेरै चाहिँ पानी पाउनुपर्छ भनेर त्यहाँको गाउँभित्रको मान्छेहरूको चाहिँ मान्यता पनि रहेछ Every day they keep on arguing about the consumption of water until evening. उनीहरू जहिले पनि के गर्छन् त बेलुकासम्म चाहिँ पानीको बारेमा चाहिँ झगडा गर्ने गर्दछ एकअर्कामा आर्ग्यु गर्ने गर्दछन् Some of them go at night and use the channel to irrigate their field
भायोलेटिङ अदर टर्न्स। कस्तो भएछ त, कस्तो हुन्छ रहेछ भनेदेखि कुनै कुनै बेला चाहिँ मान्छेहरू चाहिँ रातिमा गएर पनि होइन पानीको मुहान चाहिँ आफूतिर फर्काएर चाहिँ कसरी हुन्छ अर्काको चाहिँ अन्न बालीहरू पनि अलिकति खराब गरिदिने नराम्रो गरिदिने टाइपको चाहिँ भइरहेको रहेछ। एगेन इन द मर्निङ दे आर्ग्यु अबाउट द डिस्ट्रिब्युसन अफ वाटर। फेरि पनि के हुन्छ त पानीकै लागि चाहिँ उनीहरू अर्को मर्निङ पनि झगडा गर्ने गर्दछन्। द विलेज माझगाउँ लुक्स ब्युटिफुल बट इज गेटिङ अग्ली बिकज अफ दिस एक्टिभिटिज। विलेज यो भैले जुन माझगाउँ भन्ने यो फिल्डको बिचमा भएको जुन गाउँ छ माझगाउँ भन्ने होइन बिचमा भएको हुनाले खेतको बिचमा भएको हुनाले त्यो गाउँ चाहिँ एकदम राम्रो छ भनेदेखि त्यहाँको जुन एक्टिभिटी त्यस्तो किसिमको झै झगडा नराम्रो भेदविवादको नराम्रो किसिमको व्यवहारहरूले गर्दाखेरि चाहिँ माझगाउँ भन्ने गाउँ चाहिँ नराम्रो हुँदै गइरहेको छ, अग्ली भनेको नराम्रो हुँदै गइरहेको छ। अब यसको बारेमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, तपाईँहरू मिलेर चाहिँ दुईवटा ग्रुप बनाएर एउटाले प्रब्लम देखाउनु पर्यो र अर्को चाहिँ सल्युसन देखाउनु। प्रब्लममा के भन्न सक्छु त, प्रब्लम चाहिँ पानीको समस्या जहाँ चाहिँ पानीको अभाव होइन कि पानी चाहिँ बाँडफाँड गरेर चाहिँ राम्रो तरिकाले लिन नसकेको होइन, त्यसमा चाहिँ कोअपरेसन नभएको, मोरल किसिमको एक्टिभिटीहरू कुन कुन हो भन्ने कुराहरू उनीहरूले बुझेर गर्न नसकेको होइन, त्यस्तो कुराहरू प्रब्लम देखाउन सक्नुहुन्छ भनेदेखि त्यसलाई फेरि सल्युसनमा गएर पनि तपाईँहरूले लेख्नु पर्नुहुन्छ। अर्को ग्रुपलाई चाहिँ सल्युसनमा चाहिँ अब कसरी भन्न सक्छ भनेदेखि रुटिन राखेर चाहिँ कसरी हुन्छ पानी दुईतर्फी नै पाउने हिसाबले राख्ने तरिकाले होइन, त्यसरी चाहिँ तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ। यसको सजेसन पनि पोइन्ट वाइज गरेर लेख्नु होला र प्रब्लम पनि पोइन्ट वाइज गरेर लेख्ने कोसिस गर्नु होला क्या, दुईवटा ग्रुप बनाएर आफ्नो घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँहरूले। सी नम्बरमा रहेको छ भिजिट एनी 3 हार्डवर्किङ एन्ड डेडिकेटेड members of the 3 different families, ask them what they are planning to do with the money they have saved. Prepare a table as given below and present in the class भनेको छ। अब आफ्नो गाउँमा अथवा आफ्नै एउटा फ्यामिलीमा चाहिँ कस्तो भन्दाखेरि 4 जना मान्छेहरूले चाहिँ धेरै परिश्रम गरेर कमाएको पैसा जहाँ चाहिँ उनीहरूले सेभ गरेको छन् भनेदेखि होइन, सेभ गरेको छन् र त्यो सेभ गरेको पैसालाई चाहिँ त्यो पैसाले उनीहरू के गर्न चाहन्छन् त भन्ने कुराहरू चाहिँ दे आर प्लानिङ टु डु विथ द मनी दे हेभ सेभ। उनीहरूले पैसा सेभ गरेको पैसा चाहिँ के गर्न चाहन्छन् त भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर चाहिँ एउटा चार्ट बनाएको छ, यो चार्टमा चाहिँ तपाईँले भर्नुपर्ने छ। नेम अफ नेबर भनेको छ, आफ्नो नेबरको नाम लेख्नु पऱ्यो यहाँनिर होइन, तपाईँहरूको आफ्नो नेबरको नाम लेख्न सक्नुहुन्छ। प्लान मेड टु डु विथ द सेभ मनी, पैसा सेभ गरेर राखेको जुन छ होइन त्यसको लागि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै मैले लेखेँ रिता भनेर लेखिदिएँ होइन, त्यसमा चाहिँ मैले अब यहाँनिर लेखिदिएँ टु क्लिन टेम्पल भनेर लेखिदिएँ होइन। अब यसमा चाहिँ यस्तै तपाईँहरूले पनि आफ्नो वेमा लेख्न सक्नुहुन्छ। इन योर ओपिनियन द्याट प्लान इज भनेको छ एक्सिलेन्ट, गुड, भेरी गुड कस्तो के छ होइन, मैले एक्सिलेन्ट लेखिदिएँ होइन। रिजन भनेर लेखेको छ, रिजन भनेर किन चाहिँ त्यो अब सफा गर्न जरुरत छ कस्तो छ के छ होइन, यसमा सल्युसन प्रब्लम सबै लेखेर चाहिँ कन्क्लुजन लेख्नु पर्ने छ तपाईँहरूलाई। रिजनमा चाहिँ के चाहिँ हो त रिजन चाहिँ भनेर चाहिँ तपाईँले लेख्नु पर्नेछ। ओके ल 6 नम्बरमा हामी हेर्न जाँदैछौँ इज देयर एनी प्रब्लम अफ ड्रिङ्किङ वाटर इन यर भिलेज, कम्युनिटी अर नेबरहुड, इफ यस what can be done to solve that problem, give your ideas भनेको छ। के तपाईँहरूको गाउँमा आफ्नो समाजमा आफ्नो कम्युनिटीमा आफ्नो छिमेकीमा चाहिँ के छ त पानीको समस्या छ त, यदि छ भनेदेखि त्यस्तो किसिमको समस्या हटाउनको लागि के गर्नुपर्छ आफ्नो सजेसन अथवा आइडिया दिनु पर्यो तपाईँहरूले। ओके मेरोमा छैन सो मैले भनिनँ, तर तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ है फेरि, किनभने पानीको समस्या छ भनेदेखि के गर्नु पर्यो त होइन, पानीको मुहान धेरै पानी सफा आएको छैन भनेदेखि तपाईँहरूको गाउँठाउँमा तपाईँको छिमेकीमा धेरै खाल्डो अझै बढी खाल्डो जति पानी खन्नु पर्ने हो त्योभन्दा बढी खनेर पानी सफा निकाल्ने हो कि होइन, वाटर क्लिनर ल्याउने हो कि अरू पनि केही समस्याहरू छ त्यो समस्याहरूलाई समाधान गर्ने हो कि त्यो कुराहरू सोच्नुपर्ने हुन्छ। म तपाईँलाई हिन्ट्स दिएको छु, यसको आधारमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके 7 नम्बरमा रहेको छ इन द फ्युचर हाउ विल यु स्पेन्ड यर सेभ्ड मनी, राइट विथ रिजन। हामीले चाहिँ आफूले कमाएको पैसाबाट चाहिँ सेभ जुन गर्दछौँ त्यो पैसालाई चाहिँ कहाँ चाहिँ सदुपयोग गर्नेछौँ अथवा कहाँ चाहिँ खर्च गर्नेछौँ भन्ने कुरा चाहिँ तपाईँले रिजन दिएर एन्सर लेख्नु पर्नेछ। ओके 8 नम्बरमा रहेको छ राइट अ डायलग अन प्रोपर युज अफ वाटर। हामीले डायलग लेख्नु पर्नेछ जहाँ चाहिँ प्रोपर युज अफ वाटरको प्रोपर युज अनि कि सही ठाउँमा पानीको सदुपयोग कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा डायलगहरू लेख्नु पर्यो पोइन्ट वाइज गरेर। ओके ल
आई होप मैले भनेको कुराहरू तपाईँले बुझ्नुभयो होला। नेपालीमा मैले मजाले एक्सप्लेन गरिदिएको छु, तपाईँहरूलाई एन्सर लेख्न सजिलो हुन्छ होला मलाई जतिसम्म लाग्छ। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँले हाम्रो नेपाल अनलाइन स्कुललाई फोन गरेर सोध्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9849595895। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे।